आगामी बैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहु 1, 12, 2 र चितवन 2 मा शुक्रबारबाट आचार संहिता लागू भएको छ। निर्वाचनका समयमा मतलाई प्रभावित पार्ने गरी हुने अवैध गतिविधि नियन्त्रणका लागि निर्वाचन आयोगले शुक्रबारबाट निर्वाचन सम्पन्न नहुँदासम्मका लागि आचार संहिता लागू गरेको हो। आयोगले मन्त्रीहरू, उम्मेदवार, संवैधानिक निकायका पदाधिकारी, कर्मचारी, सुरक्षाकर्मी, स्थानीय कार्यपालिका सदस्य, शिक्षक, निजी तथा गैर सरकारी संस्थाका पदाधिकारी र कर्मचारी, विकास साझेदार संस्था लगायतलाई लागू हुने गरी आचार संहिता लागू गरेको हो। निर्वाचनमा उम्मेदवारले व्यक्तिगत गाली गरौज गर्नु नहुने, सामाजिक सञ्जालमा भ्रामक सूचना दिन नहुने, घर दैलो कार्यक्रममा 25 जनाभन्दा बढी लैजान नपाउने, अनुमति बिना कसैको घरमा प्रचार प्रसार सामग्री राख्नु नहुने, साँझ 7 बजेपछि प्रचार प्रसार गर्न नपाउने, सवारी आवागमनलाई असर पर्ने गरी जुलुस र्याली गर्न नहुने आयोगले बताएको छ। अब उम्मेदवारहरू हकमा त मुख्य कुरा उहाँहरूले अब आफ्ना कुरा राख्न पाउनु भयो र अनि राख्दाखेरि शालीन ढङ्गबाट राख्नु पर्यो होइन, इस्युमा पुरा गर्नुभयो, व्यक्तिगत गाली गलौज चाहिँमा गर्नु भएन। साथसाथै अब सोसल मिडियाबाट गर्दाखेरि पनि अब मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच अथवा दुष्प्रचार, भ्रामक सूचना, गाली गलौज जन्ने कुराहरू चाहिँ गराउनु भएन होइन। आचार संहिता लागू भएपछि सरकारले मन्त्री परिषद विस्तार गर्न पाउने कि नपाउने भन्ने अन्यलता पनि रहेको छ। सरकारले मन्त्री परिषदलाई केही दिनमा पूर्णता दिन लागेको हुँदा आचार संहिताले त्यसलाई कुनै असर नपर्ने आयोगको धारणा छ। आचार संहितामा सरकार गठन वा मन्त्री परिषद विस्तारका विषयमा कुनै पनि कुरा नलेखिएका कारण सङ्घ र प्रदेश दुवैलाई समस्या नहुने आयोगले बताएको छ। पुनर्गठनको सन्दर्भमा आचार संहितामा लेखिएको केही छैन, त्यो हिसाबले गर्दाखेरिमा अब पाइँदैन भन्न नमिल्ने अवस्था छ, पाइँदैन भन्न नमिल्ने अवस्था छ अथवा पाइन्छ नै भन्ने चाहिँ देखिन्छ। तर सामान्यत अब यो अवस्थामा चाहिँ अब एउटा सर्वसाधारण सबैले हेर्दाखेरिमा सहज हुने खालका, राम्रा देखिने खालका, लोकतान्त्रिक पद्धति विधिलाई चाहिँ सबलीकरण गर्ने खालकै कुराहरूमा चाहिँ सबै लाग्नुपर्छ भन्ने चाहिँ लाग्दछ। यो समयमा सम्बन्धित जिल्लाका निर्वाचन अधिकृत र निर्वाचन आयोग स्वयंले निगरानी गर्ने बताएको छ। आचार संहिता लागू भएको समयमा यदि कसैले उल्लङ्घन गरेको पाइए त्यस्ताको उम्मेदवारी खारिज गरिने आयोगले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।